यो तपाईँको यहाँ चाहिँ कुमा बजार मुगु मुगुदेखि चाहिँ बिकट ठाउँ हो यो गमगढी बजार मध्यपश्चिमको कर्णाली अञ्चलको मुगु जिल्लाको सदरमुकाम गमगढी बजार पुगेका छौँ अहिले हामी एकदमै इन्जोय गरेर त्यो पारी चाहिँ कुन चाहिँ हो गाउँ बिस वर्ष बिस पच्चिस बिस वर्ष मैले भने होइन छोराछोरी कतिवटा खान् पाँचवटा कति वर्षमा ब्याएर दस वर्ष रमी सर हालत त्यस्तो तल कोदो कुटिरहेका छन् मानिसहरूले मुगुको गाउँ हो धेरै गाउँहरू छन् माथि मुगुमा यसरी यो बाटो हिँडेर के अरे अहिले कत्रो भाडो सन्जना भर्खर अब एक महिना जति भयो सन्जना छैन अब कुन गाउँले यो रोङबा रोबा तिन चरापा गाउँ रोबा तिन चरापा ल हेर्नुहोस् हाइजिनिक ओरिजिनालिटी अरू उता लमजुङतिर गाउँमा जाँदाखेरि अरू गाउँमा चाहिँ यो गोबर सोबर अगाडि राख्दै राखेन क्या बहिनी एकदम उनीहरूले सफा राख्छन् त्यहाँ चाहिँ अलिकति गाउँमा अब त्यो फुर्सद छैन मान्छेलाई है हजुर काममै बिजी है तिमी कुन जात सेजुवाल हो साई के नाम पो भन्यो तिम्रो मण्डल कुमार साई हामी अहिले गाउँ जाने क्रममा छौँ यसरी तल पुल छ कर्णाली यो क्रस गर्न भिरालो बाटो छ अर्को गाउँ जानको लागि यसरी साथीभाइहरू हिँडिरहेका छन् यो चङ्खेली हिमाल यहाँ छ तल झर्छ हाम्रो प्रताप सर पनि एकदम चाखलाग्दो इन्जोय गरेर हिँडिराख्नु भएको छ हामी अब रुगा रुगा गाविसतिर लाग्दैछौँ धेरै खच्चडहरू रुगा गाविसबाट सदरमुकामतिर आउँदैछन् पुल तर्दैछन् प्रणाली तल बग्दैछ माथि हेर्नुभयो भने एउटा डाँडो छ बहुत सुन्दर डाँडो तर नाङ्गो डाँडो छ यो यात्रा कठिन छ तर डाँडा कर्णाली एकदम हाम्रो यात्रालाई सफल बनाएको मुगु कर्णालीको तिरमा छौँ हाम्रा कारितास नेपाल हेड्स अफिसका ह्युमेन रिसोर्स म्यानेजरजी हुनुहुन्छ यहाँ रविन श्रेष्ठ उहाँ एकदम रमाइरहनु भएको छ त्यस्तै हाम्रो प्रताप सर हेड्स नेपालको चेयरपर्सन प्लस अहिले हाम्रो कन्सल्टेन्ट टिमको मेम्बर उहाँ पनि हुनुहुन्छ हाम्रो हिजोको 42 किलोमिटरको यात्रा रारातालदेखि रुवासम्मको र हिजो बेलुकाको बसाई साथै अहिलेको हाम्रो बिहानको मिठो ब्रेकफास्ट पछिको यात्रा अहिले हेर्न सक्नुहुन्छ मुगु कर्णाली अहिले हामी चङ्खेली हिमालको फेरीमा छौँ अब हामी चङ्खेली हिमालको फेरीबाट बिस्तारै माथि उकालो चढ्दैछौँ र यो वास्तवमा इतिहासको सबैभन्दा खुसियालीको क्षण बनेको छ किनभने कर्णालीको भ्रमण गर्नु आफैमा अत्यन्त ऐतिहासिक यो मुगु कर्णालीको बाटो कठिन भए पनि हुन्छ बहिनी हुन्छ थ्याङ्क यू भेरी मच
राम्रो लागिरहेछ, यात्रा सफल छ। तर यो अह हामी यो उकालो चढ चढ्दैछौँ अहिले, के छ हाम्रो टुर कस्तो भइरहेको छ? एकदम सुन्दर, एकदम रमाइलो, हामी हँसिलो रसिलो कसैको साथ हेरेछ। ओके, हाम्रो इन्द्र सर पनि यहाँ पसलहरू पनि छन्, पसलहरू देख्न सक्नुहुन्छ। यो हामी नेटा भन्ज्याङमा आइपुगेका छौँ अहिले। यो होटल छ यहाँ एउटा सानो, रमिता होटल। यहाँ हाम्रा साथीभाइहरू, यहाँ सर हुनुहुन्छ प्रताप सर, सिनियर मोस्ट सर। यहाँ हाम्रा अरू साथीभाइहरू यसरी कट्टेल सर भए, अरू सरहरू छन् यहाँ। यो भन्ज्याङदेखि तल तल एउटा गाउँ छ, त्यो गाउँमा हामी जाँदैछौँ अहिले। चङ्खेली हिमाल यहाँ छ, हेर्नु होला तपाईँले। ए पर मुगु बजारदेखि आएका हौ हामी, तल गएर फेरि ओह्रालो। हाम्रो रबिन सरलाई रु दुईकोमा अब अलरेडी राख्न पर्ने भयो, उहाँको फोटाहरू फोटा आयो सर, साह्रै राम्रो फोटा। चङ्खेलीको डाँडामा पुग्नुपर्छ त, चङ्खेली हिमालको साथमा मुगुको ठिटो यहाँ हुनुहुन्छ, कर्णालीको विकासमा। दालमेट पनि बन्द रहेछ, यो भट्ट चाहिँ अब खसरहरू चल्न लागेर छ, खसरहरूलाई पनि दाना खायो भने भिटामिन हुँदो रहेछ भन्ने कुरा। अब यो गाविस मार्फतमा मेलन केन्द्र पनि राख्यो, उहिले कागजात पनि दियो होइन। अब पल्लो घरकाले अहिले भन्नुभयो सर, हामी यति दिदीबहिनीहरू हामी पनि यही छौँ, यो मथिल्लो घर भएको मान्छे यो त बाटो हो नि सर, यो छारदान यतल त फाल्ने चलन छ, यो नगर दाजुभाइ यो त हान्ने बाटो, यसलाई थुपाडेर अलि पोरी लैजाउँ, हाम्रो खाल्ने ठाउँ नि हो भनेर यहाँको अलिपरि भाषा पनि छ। बाह्र सबैजना छौँ, ए अलग अलग हो घरहरू, घर त जोडिएको निकै भित्रभित्र हुँदो रहेछ है, हेर्दै हिँडेको भित्र हुँदो रहेछ है। एकजोडी छिरौँ कस्तो हुँदो रहेछ, भित्र हुन्छ। अनि यो भित्र चाहिँ कसरी यो हुँदो रहेछ? ए त्यहाँदेखि रहेछ नि त। यो यो भित्रबाट चाहिँ तपाईँहरू जानुहुन्न घर भित्र? यहाँको लोकल छ। यो यो भित्र चाहिँ के छ? ए कुल कुल पूजा दसैँमा गरेको रगतले। रुगा गाविस वडा नम्बर 5 रोमा भन्ने गाउँमा यो हाम्रो एउटा टिपिकल टाइपको चाहिँ नि घरको कोठाभित्र हामी सानो सर्वेक्षण गर्दैछौँ। यो एउटा ऊ छ के अरे ओदान छ यहाँ, त्यसपछि यहाँ दुईवटा प्रेसर कुकरहरू छन् राखिएका छन्, सानो काठको दराज,
Gamgadi. Sir, your video is a traditional stories.
देखिसक्छ हामी यहाँ ओ पर डाँडा छ केटा रहँदैछन् यसरी यो बाटो हामी जाँदैछौँ गलो ऊ माथि डाँडा क्रस गरेर अनि जुम्लाको बाटोतर्फ लाग्छौँ उसको एन्ट्री लाइट छ टोटल्ली ठिक छ अहिले रमणीय दृश्यमा हिँडिरहेको छौँ हामी कट्टेल सरको साथमा प्रताप सर हाम्रो इन्द्र सर है एकदम यहाँ कोदोबारी फुलै फुल हरियाली हेर्दै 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 उकालो लागिरहेको छौँ प्रताप सर अगाडि लुकल लुकल हिँडिराख्नु भएको छ हामी उत्यो डाँडा कट्छौँ डाँडा कट्छौँ तर डाँडा छ अहिले रमाइलो भइरहेको उकालो देख्न सक्छौँ यहाँ सरहरू दुईजना आइरहेका छन् गाह्रो साह्रो गरी पर लास्टमा भाइहरू आउँदैछन् इन्जोय हुँदैछ कस्तो छ उकालो यहाँ हेर्नुहोस् ल त जाउँ ऊ त्यहाँ डिलमा बस्नु है डिल आउनु आयो झर्ने हो उता ऊ त्यो बाटो गएर झर्ने हो डाँडा ए त्यहाँ माथि रहेछ ल आज ल